यो Xiaomi को नयाँ Redmi Note 12 4G यो चाहिँ भर्खर मात्र नेपालमा लन्च भएको फोन हो र यो चाहिँ लास्ट इयरको एकदमै पपुलर Redmi Note 11 को सक्सेसर हो र यसको स्टार्टिङ प्राइस छ 23000 रुपैयाँ 4GB RAM को लागि। लाउनु अब यसको अनबक्सिङ गरौँ। Now let's do the unboxing. सुरुमा छ हामीसँग Redmi by Xiaomi, त्यसपछि सिम इजेक्टर टुल प्रोभाइड गरेको छ। क्विक स्टार्ट गाइड, सेफ्टी इन्फर्मेसन, कागजपत्रहरू छ र सानो चाहिँ केस पनि प्रोभाइड गरेछ। एक फोनमा गर्छ, केस ट्रान्सपेरेन्ट। फाइनली हामीसँग छ फोन र यसलाई म साइडमा राख्छु। योसँग चाहिँ Xiaomi ले 33 वाटको फास्ट चार्जर पनि प्रोभाइड गरेको छ र त्यो चार्ज गर्नको लागि चाहिँ हामीसँग छ USB-A to USB-C को केबल। मसँग चाहिँ यो ओनिक्स ग्रे कलरमा छ। यसको फिनिश चाहिँ Redmi Note 11 Pro को जस्तो नै छ। मलाई यसको डिजाइन राम्रै लाग्छ, त्यति धेरै फिंगरप्रिन्ट स्मजेसहरु पनि देख्दैन। अनि यसको क्यामेरा डिजाइन चाहिँ ट्रान्सपेरेन्ट ग्लास जस्तो आइल्यान्ड दिएको छ है, तर त्यो चाहिँ मलाई छुन डर लागेको छ किनभने त्यसमा सजिलै स्मजेसहरु बस्ने रहेछ। र बटन्स र पोर्ट्सको कुरा गर्दा चाहिँ यसमा राइट साइडमा पावर बटन छ र भोल्युम बटन्स पनि त्यसको माथि छ। पावर बटनमा चाहिँ फिंगरप्रिन्ट सेन्सर पनि छ र फिंगरप्रिन्ट सेन्सर चाहिँ एकदम एक्युरेट र रिलायबल छ। त्यसैगरी यसको टपमा चाहिँ 3.5 मिमी को हेडफोन ज्याक अनि आयर ब्लास्टर र सेकेन्डरी माइक्रोफोन छ भने प्राइमरी माइक्रोफोन बटम साइडमा छ र USB टाइप C र एउटा स्पिकर ग्रिल पनि छ। यसमा डुअल स्पिकर चाहिँ छैन, सिंगल स्पिकर छ। स्टेरियो सेटअप दिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो। स्पिकर क्वालिटी एकचोटि टेस्ट गरिहालौँ है त कस्तो छ। यसको स्पिकर क्वालिटी फर्स्ट इम्प्रेसन चाहिँ लाउड छ है, तर त्यस्तो एकदम दामी चाहिँ छैन, तर ठिकै छ, त्यस्तो नराम्रो पनि छैन। यसको बेजल्स हेर्दा पनि है तलको साइडको र टपको बेजल्स चाहिँ एकदम सिमेट्रिक छ। अलिकति तल बटममा चाहिँ अलिकति सानो छ, तर त्यस्तो नराम्रो चाहिँ देखिँदैन है। ओभरअल डिजाइन चाहिँ आइ एम रियली इम्प्रेस्ड विथ द ओभरअल डिजाइन अफ दिस फोन। डिस्प्ले चाहिँ यसपालि Xiaomi ले यसमा 6.67 इन्चको फुल HD प्लस एमोलेड डिस्प्ले दिएको छ। लास्ट इयरको पनि एमोलेड डिस्प्ले नै थियो, तर 6.43 इन्च मात्र थियो भने यो चाहिँ यसपालि चाहिँ Redmi Note 12 मा एकदम ठुलो डिस्प्ले दिएको छ है Note 11 को कम्पेरिजनमा। र रिफ्रेश रेट पनि यसमा 120 हर्ट्ज सम्म सपोर्ट गर्छ। पहिला Redmi Note 11 ले चाहिँ 90 हर्ट्ज सम्म मात्र गर्थ्यो, यसमा चाहिँ 120 हर्ट्ज सम्म गर्छ। त्यो चाहिँ इम्प्रुभमेन्ट हो। यो फोन डिफल्टमा चाहिँ 60 हर्ट्जमा हुन्छ है, तपाईले सेटिङ्समा गएर 120 हर्ट्ज सेलेक्ट गर्नुपर्ने हुन्छ र 120 हर्ट्ज सेलेक्ट गर्ने बित्तिकै चाहिँ यो फोनको स्क्रोलहरु गर्दा फेरि सबै एकदम स्मुथ फिल हुन्छ है। अब एमोलेड डिस्प्ले भन्ने बित्तिकै त्यसमा आउने डीप ब्ल्याक्स र भाइब्रेन्ट कलर्सहरु चाहिँ यो फोनमा तपाईले एक्सपेक्ट गर्न सक्नुहुन्छ र Xiaomi ले चाहिँ यसमा 1200 इन्चको पिक ब्राइटनेस पनि छ भनेको छ। अब पिक ब्राइटनेस चाहिँ थाहा भएन, तर नर्मल यतिकै अहिले इन्डो सिचुएसनमा हेर्दा फेरि चाहिँ फोन एकदम ब्राइट नै छ र यसको म्याक्सिमम ब्राइटनेसमा पनि तपाईले बाहिर चाहिँ त्यति समस्या हुँदैन जस्तो लाग्छ मलाई। हार्डवेयरको कुरा गर्दा चाहिँ यसमा Snapdragon को 685 चिपसेट युज गरेको छ, जुन चाहिँ 6 नैनोमिटरमा बनेको octa core प्रोसेसर हो र यसमा मेरो भेरिएन्टमा चाहिँ 6GB RAM छ, 128GB स्टोरेज। यो अर्को 4GB र 8GB भेरिएन्टमा पनि अवेलेबल छ। Redmi Note 11 को 680 बाट चाहिँ कतिको परफर्मेन्स जम्प छ छैन चाहिँ मैले अहिले ठ्याक्क यति थोरै टाइममा भन्न सक्दिनँ, त्यो चाहिँ मैले फुल रिभ्यूमा भन्नेछु। तर अहिले इनिशियली यतिकै चलाउँदा चाहिँ फोन त्यस्तो ल्यागहरु भएको त्यस्तो नोटिस चाहिँ गरेको छैन मैले। स्क्रोल्सहरु एकदम राम्रै छ र एप्स ओपनिङहरु पनि फास्ट नै छ है यो फोनको लागि। मैले केही बेन्चमार्क टेस्टहरु पनि गरेको छु र त्यसको स्कोर चाहिँ यस प्रकार छ। Xiaomi ले चाहिँ यसपालि Redmi Note 12 मा चाहिँ ट्रिपल क्यामेरा सेटअप दिएको छ। पछाडी 50 मेगापिक्सलको मेन क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो सेन्सर। मैले भर्खर यसको केही स्याम्पल पिक्चर्सहरु लिँदा चाहिँ मलाई यसको मेन क्यामेराको कलर्सहरु चाहिँ राम्रै लागेको थियो। स्याडोजहरु पनि राम्रोसँग एक्सपोज गर्न खोज्छ र डिटेल्सहरु पनि डिसेन्ट नै छ। अल्ट्रा वाइड क्यामेराको पनि कलर्सहरु चाहिँ सिमिलर नै छ, जुन चाहिँ राम्रै हो, तर अलिकति नोइजहरु चाहिँ देख्न सकिन्छ। 30 मेगापिक्सलको फ्रन्ट क्यामेराको कुरा गर्दा चाहिँ सेल्फिजहरु राम्रै छ। डिफल्टमा चाहिँ यसले ब्युटी मोड अन गरिदिएको हुन्छ, त्यसले गर्दा चाहिँ स्किन्सहरु अलिकति सफ्ट हुन्छ, तर स्किन टोनहरु चाहिँ राम्रै छ र कलर्सहरु पनि मलाई राम्रै लाग्यो। भिडियोको कुरा गर्दा चाहिँ यो फोनले अझै 4K चाहिँ खिच्न मिल्दैन, 1080p 30 fps सम्म मात्र खिच्न मिल्छ फ्रन्ट र ब्याक दुईटै क्यामेराले। यसमा चाहिँ 5000 mAh को ब्याट्री छ, जसले चाहिँ एक दिन मजाले दिनुपर्ने हो र यसमा चाहिँ चार्जिङ 33 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ, जुनले चाहिँ 1 घण्टा जस्तोमा फुल चार्ज गर्नुपर्ने हो। अब यसले चाहिँ कति टाइममा गर्छ भनेर त्यो हामीले फुल रिभ्यूमा भन्ने नै छौं। र OS को कुरा गर्दा चाहिँ यसमा आउट अफ द बक्स MIUI 14 आउँछ, जुन चाहिँ लेटेस्ट Android 13 मा बेस्ड हो र तपाईले Xiaomi फोन चलाउनु भएको छ भने MIUI चाहिँ सेम नै छ 14। र ब्लोटवेयरको कुरा गर्दा चाहिँ यसमा ब्लोटवेयरहरु चाहिँ छन्, तर थ्याङ्कफुली त्यो तपाईले सजिलै चाहिँ अनइन्स्टल गर्न सक्नुहुन्छ। ओभरअल सफ्टवेयर एक्सपिरियन्स ठिकै छ र यही नै थियो मेरो फर्स्ट इम्प्रेसन। र फर्स्ट इम्प्रेसन चाहिँ मलाई यसको राम्रै लाग्यो है, डिजाइनहरु पनि राम्रो छ र प्राइसको लागि चाहिँ यसले प्रोभाइड गर्ने अन पेपर स्पेक पनि एकदम राम्रो लागेको छ मलाई। अब डे टु डे युजमा चाहिँ फोन कस्तो छ भनेर हेर्नको लागि चाहिँ मैले त्यो फुल रिभ्यूमा भन्नेछु। फुल रिभ्यू नछुटाउनुको लागि चाहिँ सब्स्क्राइब गरिरहनु होला। यति भन्दै म प्रणेश बिदा हुन्छु, धन्यवाद।